दर्शकबिन नमस्कार। केन्द्रबिन्दु अनलाइन टिभीबाट हरेक दिन प्रसारण हुने केन्द्रबिन्दु न्यूजमा तपाईँ सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। म छु सिमरन स्याङ्बो तामाङ। केन्द्रबिन्दु न्यूजमा हामी दिनभरिका टप 5 खोजमूलक तथा महत्त्वपूर्ण समाचारहरू सम्प्रेषण गर्ने गर्छौं। सुरु गरौं आजका समाचारहरूका प्रमुख शीर्षकहरूबाट। नयाँ भर्ना नलिन सरकारको निर्देशन, अनलाइन कक्षाका नाममा शुल्क लिन नपाइने, बजेट मार्फत औद्योगिक वातावरण निर्माण गर्न उद्योगी व्यवसायहरूको सुझाव, 6 महिनासम्म होटल बन्द गर्ने होटल व्यवसायीहरूको चेतावनी, आमाको मृत्यु, बुबा बेपत्ता, 3 बालबालिकाको बिचल्ली, विदेशमा अलपत्र परेका नेपालीलाई प्राथमिकताका आधारमा स्वदेश फर्काउने तयारी र भारतमा मदिरा सेवन गर्नेहरूले अब 70% सम्म कोरोना कर तिर्नुपर्ने। दर्शकबिन, छिमेकी मुलुक भारतको दिल्लीमा मदिरा पसलहरू खोल्न थालेपछि ग्राहकहरूको भिड लागेको छ। दिल्ली सरकारले भने मदिरामा 70% सम्म कोरोना कर लगाएर राजस्व जम्मा गर्ने भएको छ। हेरौं यसै विषयमा तयार पारिएको यो रिपोर्ट। छिमेकी मुलुक भारतमा लकडाउनको कारण बन्द रहेको मदिरा पसलहरू सोमबारदेखि खुल्ला गरिएको छ। मदिरा पसल खोल्न साथ ग्राहकहरूको भिड लागेको छ। सामाजिक दूरी कायम नगरिएको भन्दै कतिपय ठाउँमा प्रहरीले लाठीचार्ज समेत गरेको थियो। मदिरा किन्नेको भिड लागेपछि दिल्ली सरकारले मंगलबारदेखि मदिरामा 70% सम्म कोरोना कर लागू गरेको छ। मुख्यमन्त्री अरविन्द केजरीवालले मदिराको अधिकतम मूल्यमा थप 70% कोरोना कर भुक्तानी गर्नुपर्ने निर्णय लागू गरेका हुन्। यसले राजस्व पनि वृद्धि हुने र मदिरा सेवन पनि निरुत्साहित हुने दिल्ली सरकारको अपेक्षा छ। कोरोना भाइरसको संक्रमण तथा रोकथामका लागि भारतमा गत मार्च 25 देखि देशव्यापी लकडाउन गरिएको छ। यसैबीच भारतमा पहिलो पटक एकै दिन सबैभन्दा बढी संक्रमित व्यक्ति भेटिएका छन्। भारतीय स्वास्थ्य तथा परिवार कल्याण मन्त्रालयका अनुसार विगत 24 घण्टाको अवधिमा 3900 जना नयाँ संक्रमित फेला परेका छन् भने 195 जनाको मृत्यु भएको छ। भारतमा मृत्यु हुनेको संख्या 1571 पुगेको छ भने संक्रमितको संख्या 46476 पुगेको छ। तीमध्ये 12727 जना निको भएर घर फर्किएका छन्। कोरोना भाइरसको महामारीबाट अहिलेसम्म विश्वभर 2,52,500 भन्दा बढीले ज्यान गुमाइसकेका छन्। यो भाइरसबाट संक्रमित हुनेको संख्या 36,57,000 नाघेको छ भने 12,02,000 भन्दा बढी निको भएर घर फर्किएका छन्। चीनको वुहानबाट फैलिन सुरु भएको कोरोना भाइरसले अहिले युरोपलाई केन्द्रबिन्दु बनाइरहेको छ। यो भाइरसको संक्रमणबाट युरोपमा मात्रै 1,42,000 भन्दा बढीको ज्यान गइसकेको छ भने 14,80,000 भन्दा बढी संक्रमित भएका छन्। सबैभन्दा बढी संक्रमित भेटिएको अमेरिकामा 69,900 ले ज्यान गुमाइसकेका छन् भने 12,12,000 भन्दा बढी संक्रमित भेटिएका छन्। अब प्रवासी नेपालीहरूको प्रसंग। कोरोना भाइरसको महामारीका कारण विश्व समुदाय आक्रान्त छ। विभिन्न देशमा रहेका प्रवासी नेपालीहरू पनि यसको प्रत्यक्ष मारमा परेका छन्। सरकारले पनि प्राथमिकताका आधारमा प्रवासी नेपालीहरूको उद्धार गर्ने तयारी थालेको छ। हेरौं यसै विषयमा तयार पारिएको यो रिपोर्ट। कोभिड-19 का कारण विदेशमा अलपत्र परेका नेपालीलाई प्राथमिकता आधारमा स्वदेश फर्काउने तयारी भएको परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीले बताएका छन्। श्रम रोजगार पत्रकार समूहले आयोजना गरेको कार्यक्रममा बोल्दै मन्त्री गेवालीले सो कुरा बताएका हुन्। कोभिड-19 का कारण रोजगारी गुमाएका र भिसा सकिएर अलपत्र परेका नेपाली नागरिकलाई स्वदेश फर्काउन सरकारले तयारी थालेको उनको भनाइ छ। मन्त्री गेवालीले स्वदेश फर्काउने विषयमा अध्ययन गर्न परराष्ट्र मन्त्रालयको नेतृत्वमा सरकार निकायहरूसँगको सहभागितामा टोली गठन गरिएको जानकारी दिए। विदेशमा समस्यामा परेका नेपालीको तथ्याङ्क संकलनको काम सुरु भइसकेको, तत्कालै ल्याउनु पर्नेको हकमा प्राथमिकताको आधार छुट्याइएको र आवश्यक प्रबन्ध मिलाएर स्वदेश फिर्ता गरिने मन्त्री गेवालीले बताए। महामारीको बेला आपतमा परेका नागरिकलाई उद्धार गरेर स्वदेश ल्याउनु निकै चुनौतीपूर्ण रहेको भन्दै मन्त्री गेवालीले भावनामा बकेर सरकारले केही गरेन भनेर दोषारोपण नगर्न पनि आग्रह गरेका छन्। अहिलेको विषम परिस्थितिमा आपतमा परेका नेपालीको साथमा सरकार रहेको भन्दै उनले जोखिम नहुने ढङ्गबाट सरकारले योजना बनाएर उद्धारको तयारी थाल्ने बताए। त्यस्तै उनले सम्बन्धित देशका सरकारसँग प्रधानमन्त्रीको तहमा कुराकानी भइरहेको भन्दै नेपालीलाई थप सहजीकरणका लागि आग्रह गरिएको जानकारी दिए। त्यस्तै गरी कार्यक्रममा श्रम आप्रवासन विज्ञ एवं इकुपडेम रिसर्च सेन्टरका दक्षिण एसिया निर्देशक रामेश्वर नेपालले अहिलेको अवस्थामा सरकारको भूमिका थप प्रभावकारी हुनुपर्ने बताएका छन्। अब देशभित्रको प्रसंग। डोटीको सायल गाउँपालिका 2 लुसाकोटका 3 बालबालिकाको बिचल्ली भएको छ। पालन पोषण गर्दै आएकी आमाको मृत्यु भएपछि उनीहरूको बिचल्ली भएको हो। हेरौं पूरा समाचार।
आफूलाई लालन पालन गर्दै आएकी आमाको मृत्यु भएसँगै डोटीको सायल गाउँपालिका 2 लुसाकोटका 3 बालबालिकाको बिचल्ली भएको छ। 5 वर्ष पहिले रोजगारीका लागि भारत गएका बुबा शेरबहादुर थापा उतै बेपत्ता भएपछि 9 वर्षीय कर्ण थापा, 7 वर्षीय दीपक थापा र 5 वर्षीय जानकी थापालाई आमा ईशरा थापाले पालन पोषण गर्दै आएकी थिइन्। आमा ईशराको 2 साता पहिले निधन भएपछि ती बालबालिकाको बिचल्ली भएको स्थानीय तेज डुम्रेले जानकारी दिए। कोरोना भाइरस संक्रमणका कारण सरकारले लकडाउन गरेपछि खाद्यान्न मागेर तथा किनेर ल्याउन नसकेका कारण पनि ती बालबालिकालाई दैनिक छाक टार्न समेत हम्मे हम्मे हुन थालेको छ। कोरोना भाइरस संक्रमणका कारण सरकारले लकडाउन गरेपछि खाद्यान्न मागेर तथा किनेर ल्याउन नसकेका कारण पनि ती बालबालिकालाई दैनिक छाक टार्न समेत हम्मे हम्मे हुन थालेको स्थानीयवासी बताउँछन्। सरकारी क्षेत्रबाट पाउने राहत समेत उनीहरूले पाउन सकेका छैनन्। घरमा भएको खाद्यान्न समेत समयमै पकाएर दिने मान्छे नभएका कारण उनीहरूलाई दिनौं समस्या हुँदै आएको अर्का स्थानीय तेजबहादुर सिंहले बताए। उनले भने, गाउँमा खेतीपातीको सिजन सुरु भएको छ, सबै मानिस आफ्ना काममा व्यस्त छन् र ती नानी बाबुलाई खाना दिने मान्छे समेत छैनन्। गाउँपालिका अध्यक्ष तेजबहादुर डुम्रेले आमाको मृत्यु भएपछि बिचल्लीमा परेका ती बालबालिकाहरूलाई गाउँपालिकाले आवश्यक सहयोग गर्ने बताए। भारतमा बेपत्ता भएका शेरबहादुरको खोजीका लागि पटक पटक प्रयास भए पनि उनको अझै कहीँ कतै पत्तो नलागेको अध्यक्ष डुम्रेले जानकारी दिए। घरमा 75 वर्षीय हजुरआमा भए पनि राम्रोसँग हिँडडुल गर्न नसक्ने भएका कारण झनै समस्या भएको पीडित बालक कर्ण थापाले बताए। उनीहरूको आर्थिक अवस्था पनि निकै कमजोर रहेको छ। खेती गर्ने जमिन नहुँदा उनीहरूले सामाजिक सुरक्षा भत्ता र अर्काले दिएको भरमा आफ्नो जीवन निर्वाह गर्दै आएका थिए। हजुरआमाले सामाजिक सुरक्षा भत्ता पाउने भएकाले घर खर्च चल्दै आएको र पछिल्लो समय लकडाउनका कारण सामाजिक सुरक्षा भत्ता समयमै वितरण हुन नसकेका कारण झनै समस्या हुँदै आएको पीडित बालबालिकाको गुनासो छ। आमाको मृत्यु तथा बाबु बेपत्ता भएर बिचल्लीमा परेका बालबालिकालाई सहयोग गर्न समेत स्थानीयवासीले आग्रह गरेका छन्। कोरोना भाइरसको रोकथाम तथा नियन्त्रणका लागि सरकारले घोषणा गरेको लकडाउनका कारण समग्र अर्थतन्त्र अस्तव्यस्त बनेको छ। उद्योगी व्यवसायहरूले पनि अर्थतन्त्रको पुनरुत्थान र जनस्वास्थ्यमा जोड दिने गरी बजेट ल्याउन सुझाव दिएका छन्। प्रस्तुत छ यसै विषयमा तयार पारिएको यो रिपोर्ट। उद्योगी व्यवसायहरूले अर्थतन्त्रको पुनरुत्थान र जनस्वास्थ्यमा जोड दिने गरी बजेट ल्याउनुपर्ने बताएका छन्। संघीय संसद अन्तर्गत राष्ट्रिय सभाको सोमबारको बैठकमा नेपाल उद्योग वाणिज्य महासंघका वरिष्ठ उपाध्यक्ष शेखर गोल्छाले सो कुरा बताएका हुन्। अर्थतन्त्रको पुनरुत्थानका लागि औद्योगिक वातावरण निर्माण गर्ने र जनस्वास्थ्यको क्षेत्रमा लगानी बढाउने गरी बजेट ल्याउनुपर्ने उनको भनाइ छ। कोरोना भाइरसको नियन्त्रणका लागि लकडाउन भएपछि उद्योग प्रतिष्ठानहरू पूर्ण रूपमा बन्द भएको र रोजगारीको अवसरहरू गुमेको अवस्थामा सरकारले बजेट मार्फत संरक्षण गर्ने नीति ल्याउन गोल्छाको सुझाव छ। उनले औद्योगिक वातावरण निर्माण गर्नका लागि विद्युत महसुलमा 20% छुट दिनुपर्ने, बैंकको ब्याज दर हालको कायम भएको भन्दा 5%ले कम हुनुपर्ने, मूल्य अभिवृद्धि करलाई 13%बाट 10%मा झार्नुपर्ने र व्यक्तिगत आयकर तथा संस्थागत आयकरको दरलाई 20%ले घटाए मात्रै अर्थतन्त्र थप चलायमान हुन सक्ने बताए। त्यस्तै उनले भारत निकासीमा 5% र तेस्रो मुलुक निकासीमा 10% नगद अनुदान सरकारले दिनुपर्ने माग आफूहरूको रहेको बताएका छन्। मैले केही कुराहरू यसमा राख्न चाहे, जस्तै उद्योग र व्यापार क्षेत्रको पुनर्जीवन। मैले जुन अघि पनि कुरा गरेको थिएँ, WTOले गर्दाखेरि जुन उद्योगहरूले पाउने प्रोटेक्सन छ त्यो चाहिँ कम भएको छ। हामीले के भन्छौँ भने उद्योगहरू खास गरेर त्यस्ता उद्योग जस्तै बढी रोजगारी सृजना गरेको छ र देशमै बढी भ्यालु एडिसन गरेका छ, त्यस्तो उद्योगहरूलाई अलिकति बढी सुरक्षा दिनु, यसले राजस्व पनि बढ्छ, हाम्रो ट्रेड ब्यालेन्स इम्ब्यालेन्स पनि कम हुन्छ र देशमा रोजगारी पनि सृजना हुन्छ भने हाम्रो यो सुझावहरू विभिन्न हामीले यो भन्सारको शीर्षकमा राखेका छौँ कि उद्योग र व्यापार क्षेत्रलाई पुनर्जीवन गर्नको लागि कसरी अलिकति डिफरेन्स ट्रेडिङ र उद्योगलाई अझ बढी प्रोटेक्सन भन्सारको मार्फतबाट कसरी दिने भन्ने हामीले सुझावहरू दिएका छौँ। यता होटल संघ नेपाल हानले होटल व्यवसायीका समस्या सम्बोधन नभए भयावह अवस्था आउने चेतावनी दिएको छ। 6 महिनासम्म होटल बन्द गर्ने गरी गरेको निर्णयप्रति सरकारले असहमति जनाएपछि हानले यस्तो चेतावनी दिएको हो। आइतबार हानले 6 महिना होटल व्यवसाय बन्द गरी श्रमिकहरूलाई 12% तलब दिने र त्यसमा असहमति जनाए कामदार नै कटौती गर्ने निर्णय गरेको थियो। विश्वका धेरै होटल र पर्यटन व्यवसाय बन्द हुँदा कर्मचारी कटौती गरिरहे पनि नेपालमा त्यो अवस्था सिर्जना हुन नदिन उचित निर्णय हुनुपर्ने हानले बताएको छ। अहिलेको समस्यालाई सबैले इमानदारीपूर्वक सम्बोधन गर्नुपर्ने होटल संघ नेपाल हानका कानुनी सल्लाहकार गान्धी पाण्डेले बताए।
होटल व्यवसायहरूको समस्यामा आँखा चिम्लेर बसे अन्य क्षेत्रमा पनि आगो सल्किन सक्ने उनले चेतावनी दिएका छन्। यो समस्यालाई सबैले सही इमानदारपूर्वकबाट सम्बोधन गरिएमा ठुलो समस्या हुँदैन, तर यसलाई चाहिँ आँखा चिम्लेर बस्यो भने यो भयावह रूप आउनसक्छ। यो समस्या होटल मात्र होइन कि अन्य क्षेत्रमा पनि यो सल्किन सक्छ। यसलाई समयमै नै सरकार र चाहिँ सम्बन्ध वर्गले चाहिँ यसलाई चाहिँ ध्यान दिएर यसलाई सम्बोधन गर्नेतिर लाग्नुपर्छ भन्ने हाम्रो भनाइ छ। सोमबार हानका पदाधिकारी र सरकारी पक्षबीच 8 देखि 10 महिनासम्म होटल व्यवसाय बन्द भए के गर्न सकिन्छ भन्ने विषयमा छलफल भएको उनले जानकारी दिए। लामो समय होटल व्यवसाय बन्द हुने अवस्थामा सरकारले गर्न सक्ने सहयोगका विषयमा पनि छलफल भएको उनको भनाइ छ। होटल पनि नमरोस्, श्रमिक पनि नमरुन्, सबैले चाहिँ विन सिचुएसनमा बसेर कसरी गर्न सकिन्छ भन्ने कुरा सौहार्दपूर्ण वातावरणमा बसेर गर्ने कुरामा हामी गऱ्यौँ। अर्को मिटरले सही रूपबाट वास्तविक रूपमा र विश्वमा धेरै ठाउँमा होटल पर्यटन बन्द भएर कर्मचारीहरूलाई चाहिँ जबबाट हटाएको अवस्था हुँदाहुँदै पनि नेपालमा चाहिँ हामी कसरी श्रमिकलाई पनि बचाउने, कसरी होटललाई पनि बचाउन सकिन्छ र आर्थिक रूपबाट पनि धान्न सक्ने, 1 महिना 2 महिना होइन कि 8 महिनादेखि 10 महिनासम्म यो होटल नचल्ने अवस्थामा कसरी धान्न सकिन्छ, सरकारको के सहयोग आउन सक्छ, कसरी हामी बचाउन सकिन्छ भन्ने कुरा त्यसलाई गम्भीर रूपबाट चाहिँ हामी चाहिँ एउटा छलफल गरेर हामी एउटा सहमतिमा पुग्ने हाम्रो सहमत भएको छ। हानले आइतबार आगामी असोज मसान्तसम्म होटल व्यवसाय बन्द गर्ने निर्णय गरेको थियो। दर्शकबिन अब आजको टप 1 न्यूजको पालो। सरकारले नयाँ शैक्षिक सत्रका लागि तत्काल भर्ना नलिन निर्देशन दिएको छ। त्यस्तै अनलाइन कक्षाका नाममा शुल्क नलिन समेत निर्देशन दिएको छ। हेरौँ यसै विषयमा तयार पारिएको यो विशेष रिपोर्ट। सरकारले नयाँ विद्यार्थी भर्ना गर्न रोक लगाउने निर्णय गरेको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले नयाँ शैक्षिक सत्रका लागि अहिले नै भर्ना नलिन आग्रह गरेको हो। मन्त्रालयले अर्को सूचना जारी नहुन्जेल नयाँ भर्ना नलिन आग्रह गरेको छ। यसअघि शिक्षा मन्त्री गिरिराज मणि पोखरेलले 26 गतेपछि विद्यालयहरूले नयाँ भर्ना सुरु गर्न सक्ने बताएका थिए। कोभिड-19 को संक्रमितको संख्या वृद्धि भइरहेको अवस्थामा भर्ना अभियान सञ्चालन गर्ने अवस्था नरहेको मन्त्रालयको भनाइ छ। त्यस्तै मन्त्रालयले भर्नाका नाममा कुनै पनि शुल्क नलिन पनि आग्रह गरेको छ। हाल सबै विद्यालयको भर्ना तथा पठन पाठन स्थगित रहेको हुँदा यस सम्बन्धमा सरकारबाट अर्को निर्णय नभएसम्म कुनै पनि विद्यालयले कुनै पनि कक्षा वा तहमा नयाँ भर्ना नगर्नु नगराउनु हुनका साथै भर्नाका नाममा कुनै पनि शुल्क लिने वा अनलाइन पठन पाठनका नाममा शुल्क लिने वा बैंक खातामा रकम जम्मा गर्न लगाउने जस्ता कार्यहरू नगर्नु नगराउनु हुन सूचित गरिन्छ मन्त्रालयले जारी गरेको विज्ञप्तिमा भनिएको छ। निजी विद्यालयले लिने शुल्क मध्ये 1 महिनाको शुल्क छुट दिने सरकारको निर्णय कार्यान्वयन गर्न पनि निर्देशन दिइएको छ। यता विद्यालयहरूले भने चैत्र महिनाको शुल्क यस अघि नै लिइसकेका छन्। अहिले विद्यालयहरूले विभिन्न माध्यमबाट परीक्षाको नतिजा प्रकाशन गर्दै अनलाइन कक्षाहरू समेत सञ्चालन गरिरहेका छन्। यसैबीच निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन नेपाल प्याप्सनले कोरोना भाइरसको रोकथामका लागि जारी बन्दाबन्दीका कारण स्थगित एसईई परीक्षा सञ्चालन हुन नसक्ने भएकाले आन्तरिक मूल्याङ्कनलाई आधारमा मान्न आग्रह गरेको छ। सरकारले परीक्षा सञ्चालनको वैकल्पिक उपायहरूबारे विमर्श गरिरहेका बेला प्याप्सनले विक्रम सम्वत 2076 को परीक्षामा सम्मिलित हुने विद्यार्थीका लागि मात्रै लागू हुने गरी आन्तरिक मूल्याङ्कनलाई नै राष्ट्रिय परीक्षा बोर्डले प्रमाणीकरण गरी ग्रेड सिट र प्रमाणपत्र दिने व्यवस्था गर्न उपयुक्त हुने जनाएको हो। कोरोना महामारीका कारण परीक्षा स्थगन हुँदा विद्यार्थी वा अभिभावकमा मानसिक तनाव र अन्यल सृजना भएको लेख गर्दै प्याप्सनका अध्यक्ष टीकाराम पुरीले आज विज्ञप्ति जारी गरी कानुनी बाधा अडचनहरू हटाई आन्तरिक मूल्याङ्कनलाई आधार मान्ने गरी आवश्यक निर्णय गर्न नेपाल सरकारसँग आग्रह गरेका छन्। चैत्र 6 गतेदेखि हुने तय भएको एसईई परीक्षा स्थगित गरिएको थियो। यतिन्जेल केन्द्रबिन्दु न्युज हेरेर साथ दिनु भएकोमा तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद। भोलि पुनः यही समयमा आउने बाचा गर्दै छुटिन चाहन्छौँ। नमस्ते। केन्द्रबिन्दु न्युज हेर्दै गर्नुहोला र नयाँ अपडेटका लागि केन्द्रबिन्दु च्यानललाई लाइक, कमेन्ट र सब्स्क्राइब गर्नका साथसाथै www.kendrabindu.com पनि हेर्दै गर्नुहोला।